ला साथीहरु सुरु गरौँ। स्किल वान ब्याच चाहिँ हामीले अर्न गरिसकेको छौँ, ट्र्याक वानको स्किल ब्याच टू अर्न गर्नु छ। स्किल ब्याच टूमा इनरोल गर्नु पऱ्यो। यो इभेन्टको लिङ्क डिस्क्रिप्सनमा हेर्नु, डिस्क्रिप्सन राखिदिएको छु मैले। अब स्किल ब्याच टू अर्न गर्नुको लागि यो ट्र्याक वानको होइन, यसमा इनरोल गर्नुपर्छ प्रोग्राममा, यसमा क्लिक गर्नु पऱ्यो होइन। अब इन्ट्रोल इङ्ग्लिस पेस्ट गर्छौँ, अब सेन्ड गर्नु भन्छ होइन। अब हामीले आफ्नो इमेल आइडी राखेर सेन्ड गर्नुपर्छ। इमेल आइडीमा राख्छु आफ्नो, हेर्न सक्नुहुन्छ मैले राखिसकेको छु होइन, तपाईँ पनि राख्नु होइन, अनि सेन्ड गर्नुहोस् होइन। यो सक्सेसफुल इन्ट्रोल इन द प्रोग्राम फन्डामेन्टल इन्फ्रास्ट्रक्चर टास्क होइन, ल ठिक छ, मिल भइसक्यो। हामी त्यो ब्याङ्क जाम पहिला हेरौँ त। हामीले यो एउटा क्वेस्ट कम्प्लिट गरिसकेको छौँ होइन। अब हाम्रो यो क्वेस्ट सेकेन्ड चाहिँ फन्डामेन्टल पर्फर्म रिफर्म फन्डामेन्टल इन्फ्रास्ट्रक्चर टास्क नै गुगल क्लियर गर्नु छ। त्यो होममै गएर तपाईँहरू यो प्रोग्रेस छ नि, त्यसको मेरो नगर्नु होला। अहिले इनरोल गरेको यो हाम्रो इनरोल गरेकोमा सुरु गरेको बिगन गर्नु पऱ्यो। आइसक्यो हामीहरू, हो हामीलाई के गर्नु त्यसमा एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दस लास्टमा त चल्यो। ठिक छ, सजिलो छ। फर्स्टमा सुरु गरौँ हामी क्लाउड स्टोरेज क्विक स्टार्ट कम्प्युटरबाट सुरु गरौँ। कतिवटा ट्याक्स छ, तिनवटा ट्याक्स छ। भइहाल्छ, प्राइभेट ब्राउजिङ गर्नु होला होइन। यो सब्सक्रिप्सन ठिक छ, सब्सक्रिप्सन एक्टिभेट गर्ने हामीसँग मन्थली सब्सक्रिप्सन छ। ठिक छ, ओपन जिसिपी कन्सोल गुगल क्लाउड प्लेटफर्म जस्तो अब हेर्नु आइसक्यो। यहाँ आएन भने तपाईँ त्यहाँबाट कपी गरेर यहाँ राख्नु होला। राखिसकेपछि पासवर्ड पनि यहीँ दिएको छ, दिएको पासवर्ड के गर्नु पासवर्ड युज गर्ने, एक्सेप्ट गर्ने जो छ खुलिसक्यो। कन्टेन्टमा क्वालिटी फर्स्ट नेट वाइड आइरहेको छ होइन। वायर नै के गर्नु भनेको छ अहिले, हिजो साइन भइसक्यो, साइन गर्नु भनेको थियो, साइन भइसक्यो होइन। बकेट क्रिएट गर्नु छ होइन, बकेट क्रिएट गरेर कसरी गर्नु छ भने यो पहिला क्लाउड स्टोरेज लेखेको छ, ब्राउजर लेखेको छ, ब्राउजर चाहिँ कपी गर्नु, ब्राउजर कपी गरेर यहाँ आउनु, ब्राउजर कपी गरेर यहाँ फ्रेस भयो। यो फर्स्ट थिङ सुन्दा नि ब्राउजर क्लाउड हाउस त्यसमा क्लिक गर्नु पऱ्यो। त्यसले भनेको होइन कसले कसरी क्रिएट गरिदिन्छ होइन, कुराहरू ए होइन। क्रिएट ब्राउजर तल पनि लिएको छ, माथि पनि छ, माथि क्लिक गर्यो भने तपाईँ कता क्लिक गर्यो भने त अब नाम दिनु छ। ब्राउजरको नाम चाहिँ हाम्रो पकेटको नाम भनेको स्टोरेज हो। स्टोरेजको नाम के गर्नुपर्छ भने इन्डिक राख्नुपर्छ, यो भनेर चाहिँ हाम्रो यो जिसी प्रोजेक्टेड जहिले नि युनिक हुन्छ, त्यसले कपी गरेर राख्दा हुन्छ। राखिसकेँ मैले, त्यसपछि के भनेको छैन, बकेट नेम राखेर, बकेट नेम राख्ने होइन, बकेट नेम कसिराख्ने भनेको कुराहरू पनि भनिसकेँ, कपी गरेर राख्दैन उहाँहरू। अब के भन्छ, रिजन लोकेसन युएस इस्ट वान, लोकेसनहरू भनेको छ होइन, गर्नु मल्टी रिजन भनेको छ कि कसो हेर्नु पऱ्यो, चुज रिजन फर लोकेसन टाइप, चुज फर द लोकेसन टाइप, त्यो लोकेसन टाइपमा होइन रिजन चुज गर्न भनेको थियो। अब रिजन चुज गरिसकेपछि के भनेको छ, युएस इस्ट वान चुज गर्छ, हाम्रो युएस इस्ट वान बाई डिफल्ट सेट भइहाल्छ। अनि फर लोकेसन स्ट्यान्डर्ड फर द डिफल्ट स्टोरेज, अनि के भन्छ स्ट्यान्डर्ड फर डिफल्ट स्टोरेज, त्यो चाहिँ तल होला डिफल्ट स्टोरेज फर स्ट्यान्डर्ड लेख्ने छ। अनि त्यसपछि युनिफर्म फर एसएस कन्ट्रोल, त्यसले कन्ट्रोलमा क्लिक गर्ने, एसएस कन्ट्रोलमा युनिफर्म ठिक छ, त्यसपछि क्रिएटमा क्लिक गर्नु भनेको छ। अब एसएसटी क्रिएटमा क्लिक गर्न चाहन्छ, त्यो कन्ट्रोल गरेर यो भनिसक्यो। हाम्रो स्टोरेज यहीँ छ, यो स्टोरेजको नाम हो
होइन त्यो पनि ढिलो भइसक्यो। भेरी गुड, युट्युब पकेट मोस्ट आई युनिक रेम, एकदम सही कुरा हो, भइहाल्छ। अपलोड दिस नेक्स्ट युट्युब पकेट, यसलाई अपलोड गर्नको लागि कपी गर्नु, यसले गर्नु पऱ्यो, सेभ गर्नु पऱ्यो। फिफ्टी डट पिएनजी भनेर चाहिँ पिएनजी छ, तर पिएनजी भइसकेपछि फाइल टाइप फाइल डाउन भइसक्यो, अपलोड गर्न भनेको छैन। अपलोड कसरी गर्नुहुन्छ, त्यो त भर्खर खोलेको बगेर होइन, खोलेकै छ। अब हामी त्यो लोकेसनमा गएर उठाएर राख्दा पऱ्यो, त अपलोड फाइल पनि छ अप्सन, त्यसमा क्लिक गरेर अपलोड गर्दा पनि हुन्छ। डेस्कटपमा गएर यो किपी अपलोड भइरहेको, त्यसरी गर्दा पनि हुन्छ, त्यसरी गर्दा हुन्छ। अपलोड भइसक्यो, सेभ गर्दा हुन्छ, अपलोड भइसक्यो, ओके भन्छ। भित्र यो नामहरू सेम टु सेम प्लस पाँच सौ टाइम युजहरू जति राख्नु, नाम पनि डिफ्रेन्ट राख्नु पर्ने हुन्छ, सेम सेम नाम मिल्दैन भन्दाखेरि होइन। सेयर अब्जेक्ट पब्लिस पब्लिकली होइन, के भन्न खोज्यो भन्दाखेरि पर्मिसन ट्याब एभको लिस्ट है, पर्मिसन ट्याब कता छ है, एडिट पर्मिसन त्यही त भन्न खोज्यो होइन, क्लिक अन द पर्मिसन ट्याब अभव द लिस्ट फाइल। पर्मिसन ट्याब कता छ, पर्मिसन ट्याब यो हो, पर्मिसन ए यहाँ रहेछ पर्मिसन ट्याब, ठिक छ। यहाँ सब्जेक्टको सब्जेक्ट कन्फिगरेसन पर्मिसन प्रोटेक्सन भइसक्यो होइन, यहाँ चाहिँ पर्मिसन, अब पर्मिसनमा क्लिक गर्छ पब्लिक पब्लिक एक्सेस बक्स चेक, पब्लिक बक्समा रिमोट पब्लिक पनि छैन, रिमोट पब्लिक भनेको क्लिक गर्नु भनेको क्लिक गरेपछि कन्फर्म पनि गर्नु पऱ्यो अरे, कन्फर्म गर्छु गर्छु पब्लिक एसेसमा क्लिक गरौँ पनि गरिसक्यो। भ्यू इज सेट टु मेम्बर सेट नै होला होइन, कसो गर्नको लागि के अरे इन्स्योर भ्यू इज सेट टु द मेम्बर, क्लिक एड भ्यू, क्लिक एड भ्यू एड फाइनल क्लिक गर्नु। एडमा क्लिक गरेपछि एड मेम्बर चाहिँ भएको एड मेम्बर चाहिँ लिङ्क गर्नु, अनि इन द न्यू मेम्बर इन्टर अल युजर अल युजर रोल युजर आयो, अब त्यसपछि सिलेक्ट द रोल, सिलेक्ट रोल रोल सिलेक्ट गर्नुहुन्छ कि क्लाउड स्टोरेज, रोलमा क्लाउड स्टोरेज क्लिक गर्नु, क्लाउड क्लाउड स्टोरेजमा क्लाउड स्टोरेज, त्यसपछि स्टोरेज अब्जेक्ट लियो, क्लाउड स्टोरेज कहाँ थियो, क्लाउड स्टोरेज स्टोरेज अब्जेक्ट लियो, ठिक छ। सब क्लिक गर्ने, क्लिक गरिसकेपछि क्लिक गर्ने अरू सेरो वान टुने गर्छु, कम्प्युटर भइसक्यो हाम्रो, तिनवटा भइसक्यो, तिनटै गर्नु थियो हन्ड्रेड बाई हन्ड्रेड हो, त्यसले हामीलाई कम्प्लिट गरिसक्यो, यसलाई इन्डो गरिदिनु, हाम्रो अर्डर गरिदिनुहोस्, ठिक छ। अब अर्को लागि म सुरु गर्छु अर्को भिडियोमा, अर्को के हुन्छ भन्दाखेरि मेरो गरिसकेँ होइन, यो गर्नु पर्दैन, अरूले केही चाहिँ चाहिँ यो भिडियोबाट भिडियो गर्नुपर्छ, अरूले के चाहिँ गर्नुपर्छ, अर्को भिडियोमा यहाँदेखि सुरु गर्छु, धन्यवाद।